सो हेलो साथीहरु, आजको टपिक भनेको वाटर बन्ड मेकाडम, जसको स्पेसिफिकेसन लेख्ने क्रममा हामी मेन पॉइंट थ्रू डिस्क्राइब गर्छौं, जुनमा फर्स्टमा छ मटेरियल्स रिक्वायर्ड, कोर्स एग्रीगेट पछि आउँछ स्क्रीनिंग पछि बाइंडिंग मटेरियलहरु आउँछ, यिनीहरूलाई अलिअलि डिस्क्राइब गर्दै अगाडि बढ्नुपर्छ। जुन कि कोर्स एग्रीगेट हाम्रो निकै नै महत्त्वपूर्ण हुन्छन्। वाटर बन्ड मेकाडम एउटा कोर्स हो, जुन कि बेस कोर्स पनि भन्न मिल्छ, र यसको माथि हामी बिटविनस कोर्स हामी प्रोभाइड गर्छौँ, होइन? त्योभन्दा पहिला हामी वाटर बन्ड मेकाडम भन्छौँ जुन कोर्सलाई, र जसको स्पेसिफिकेसन हामी लेख्नेछौँ। ल, अब मेटेरियल रिक्वायर्डमा छ कोर्स एग्रिगेट। कोर्स एग्रिगेटमा अलिअलि डिस्क्राइब गरौँ। इट सुड बी हार्ड, कडा हुनु पऱ्यो, ड्युरेबल, टिकाउ हुनु पऱ्यो, एन्ड एक्सेप्टेबल साइज एप्रुभ बाई इन्जिनियर इन्चार्ज। र इन्जिनियरले एप्रुभ गरेअनुसार यसको साइज हुनु पऱ्यो, होइन? यसको हार्ड ड्युरेबल हुनु पऱ्यो, यसको क्यारेक्टरिस्टिकहरू मिल्नु पऱ्यो। अर्को छ स्क्रिनिङ पनि कोर्स एग्रिगेट जस्तै भयो, बट यो स्मलर साइज हुन्छ। एग्रिगेट हो बट स्मलर साइज, कसको भन्दा? कोर्स एग्रिगेट भन्दा। द इट कन्सिस्ट अफ एग्रिगेट अफ स्मलर साइज आर युज टु फिल भोइड्स इन कोर्स एग्रिगेट। र कोर्स एग्रिगेटको बिचमा जुन भोइड हुन्छन् त्यसको फिल गर्नलाई स्क्रिनिङ मेटेरियल हामी युज गर्छौँ। सुड जेनरली कन्सिस्ट अफ सम मेटेरियल एज कोर्स एग्रिगेट, सेम मेटेरियल एज कोर्स एग्रिगेट, भनेको जुन मेटेरियलले कोर्स एग्रिगेट हुन्छ जसको साइज ठुलो हुन्छ, र त्यसैको साइज सानोलाई हामी स्क्रिनिङ भन्छौँ, होइन? अर्को छ एक्सेप्टेबल साइज एप्रुभ बाई इन्जिनियर इन्चार्ज। हामीलाई साइज थाहा छैन भने हामी यति लेख्न सक्छौँ, एक्सेप्टेबल साइज एप्रुभ बाई इन्जिनियर इन्चार्ज। थाहा छैन भने इन्जिनियर इन्चार्जले डिरेक्ट गर्नुअनुसार अथवा स्ट्यान्डर्ड स्पेसिफिकेसनमा लेखिएको अनुसार हामी स्पेसिफिकेसनमा लेख्न पाउँछौँ। केही छैन भने त केही त लेख्नु पऱ्यो, त्यही भएर हामी लेख्छौँ। र बाइन्डिङ मेटेरियलमा कुन हुन्छ भनेको स्टोन डस्ट हुन्छ। यहाँ बिटमिन त हामी युज गर्दैनौँ, त्यही भएर स्टोन डस्ट हामी बाइन्डिङ मेटेरियलको रूपमा युज गर्छौँ। स्टोन डस्ट इज युज एज अ बाइन्डिङ मेटेरियल। अर्को छ जेनरल रिक्वायरमेन्टहरू। यसको जेनरल रिक्वायरमेन्टहरू के हुन्छन् त, WBM इज नट बिटविनस कोर्स। हामीलाई थाहा छ कि माथि हामी कालो, जस्तै वेयरिङ कोर्सलाई कालो हामी कालो टाइपको हेर्छौँ भने त्यो हाम्रो बिटविन हुन्छ, जसलाई पिच रोड भन्छौँ त्यो हामी मान्दैनौँ, त्यो बेस कोर्स होइन, त्यो WBM वाटर बन्ड मेकाडम चाहिँ होइन। र इट कन्सिस्ट अफ डस्ट 30%, र डस्ट हाम्रो 30% हुन्छ स्टोन डस्टहरू, अनि एग्रिगेट हाम्रो 10 mm, 20 mm, 40 mm को चाहिँ हुन्छन्, र त्यो 70% हुन्छन्, र स्यान्ड चाहिँ 6% हुन्छन्। स्यान्ड चाहिँ 6% हुन्छन् जेनरल रिक्वायरमेन्टमा, यिनीहरू हुनु पऱ्यो। र यसको टेस्ट पनि गर्छौँ हामी, बिना टेस्ट गरेर हामी इन्जिनियरिङमा काम गर्दैनौँ, त्यही भएर यसको टेस्टको लागि स्ट्यान्डर्ड स्पेसिफिकेसनमा टेस्टको नाम र यसको लिमिट लेखिएको छ। यदि हामी लिमिट बिर्सिहाल्यो भने, केही थाहा छैन भने, त्यो स्ट्यान्डर्ड स्पेसिफिकेसनमा के लेखेको छ त्यो हामी भन्दिनँ, अथवा डिरेक्टेड बाई इन्जिनियर इन्चार्ज, होइन? द भ्यालु अफ टेस्टिङ, होइन, इन एकर्डेन्स विथ द स्ट्यान्डर्ड स्पेसिफिकेसन अर डिरेक्टेड बाई इन्जिनियर इन्चार्ज लेख्ने। यदि तपाईँले राम्रो लेख्न मन छ भने, यो तपाईँले याद हुन्छ भने यति लेखिदिनु। ग्रेडेसन भनेको एज पर स्ट्यान्डर्ड स्पेसिफिकेसन, ग्रेडेसन भनेको एज पर स्ट्यान्डर्ड स्पेसिफिकेसन। अर्को छ प्लास्टिसिटी इन्डेक्स, PI, सोइल मेकानिक्समा पढ्छु, जुन कि लेस देन 6% PI, यता छ लेस देन 6% भनेको यो चाहिँ 6%भन्दा कम भयो। अनि प्रोक्टर डेन्सिटी टेस्ट, म्याक्सिमम ड्राई डेन्सिटी र अप्टिमम मोइस्चर कन्टेन्ट नट स्पेसिफाइड छैन, यो फिल्डमा इन्जिनियरले भनेअनुसार हुन्छन्। र AIB कोर्स एग्रिगेट, यसको ग्रेड हो, यसको साइज हो, AIB कुन क्लासको हो त्यो, एग्रिगेट इम्प्याक्ट भ्यालु टेस्ट, यो 30% म्याक्सिमम हुनु पऱ्यो। यो मैले भनेको छैन, यो स्पेसिफिकेसनमा लेखिएको छ, जुन कि कपी गरेर यहाँ राखिएको छ। लस एङ्गल एब्रेसन भ्यालु, यो 40% म्याक्सिमम हुनु पऱ्यो। वाटर एब्जर्प्सन भ्यालु हाम्रो लेस देन 2% हुनु पऱ्यो। कम्बाइन्ड फ्ल्याकी एन्ड इलोङ्गेसन भ्यालु चाहिँ 35%
मैक्सिमम हुनु पर्यो, त्यो भन्दा कम हुनु पर्यो, बढी हुनु भएन। र फिल्ड ड्राई डेन्सिटी, हाम्रो फिल्ड ड्राई डेन्सिटी कति हुनु पर्यो भने ग्रेटर देन 90%, भने 90% भन्दा बढी हुनु पर्यो ड्राई डेन्सिटी, तब हामी राम्रो वाटरबर्न मेकानिजम प्रोभाइड गर्न सक्छौँ। र यसको सर्फेस टोलरेन्स भनेको लेभल टोलरेन्स भयो, सर्फेस लेभल टोलरेन्स भनेको 10 mm तलमाथि हुनसक्छ, प्लस माइनस 10 mm। र केही छैन, यदि याद छ भने लेखिदिनु, होइन भने डिरेक्टेड बाई इन्जिनियरिङ चार्ज लेख्नु अथवा स्ट्यान्डर्ड स्पेसिफिकेसन। र यसको कन्स्ट्रक्सन प्रोसिड्युर सीमा छ, मेन पोइन्ट 3 थियो, र 3 पनि अब कन्स्ट्रक्सन प्रोसिड्युरको मेन पोइन्टहरू छ। अनि कन्स्ट्रक्सन प्रोसिड्युरमा हामी सबभन्दा पहिला के गर्ने, इमेजिन गरेर पढ्नु पऱ्यो। त्यही भएर कुनै रोड तपाईँ इमेजिन गर्नु जुन कि इम्ब्याङ्कमेन्टसम्म हाम्रो जेनरली छ, र त्योभन्दा माथि हामीले डब्लुबिएमसम्म कन्स्ट्रक्ट गर्नु छ, होइन। त सबभन्दा पहिला के गर्ने, लेआउट अथवा लेआउट एन्ड साइट क्लियरेन्स, हामी के गर्ने, लेआउट गर्ने र साइट क्लियरेन्स गर्ने। लेआउटमा लेआउट किन गर्ने, टु फिक्स सेन्टर लाइन, हाम्रो रोडको सेन्टर, जस्तै यो रोड भयो, यसको सेन्टर लाइन यसरी यसरी मार्क गर्ने, यसलाई हामी के भन्छौँ, लेआउट भन्छौँ। र क्लियरेन्स के हो भनेको, कुनै ट्रीहरू छ बिचमा, त्यो ट्रीलाई क्लियर गर्ने काम गर्छौँ। साइट क्लियरेन्स कन्सिस्ट अफ ग्रुबिङ, स्याम्पलिङ, बुसेज ट्री एन्ड अदर अर्ग्यानिक म्याटर। कुनै पनि अर्ग्यानिक म्याटर छ यो रोडमा, कुनै पनि अर्ग्यानिक म्याटरहरू छ भने त्यसलाई एकदम क्लियर गरिदिने, र हामी त्यसपछि हामी वाटर बन्ड मेकानिजम बनाउनलाई अगाडि बढ्छौँ। अर्को छ 2 सबग्रेड प्रिपरेसन। अब हामी सबग्रेडको स्पेसिफिकेसन पहिला नै पढिसकेछौँ, र सबग्रेड हाम्रो रोडको तल्लो लेयर हो, होइन, इम्ब्याङ्कमेन्ट भन्दा फर्स्टै माथिको जुन लेयर छ त्यो सबग्रेड हुन्छन्, जसको प्रिपरेसन गर्ने। र यसको प्रिपरेसनको लागि कहिलेकाहीँ हामीलाई एक्सकाभेसन पनि गर्नुपर्छ, एक्सकाभेसन त गर्नै पर्छ, होइन, र हाम्रो कहिलेकाहीँ इम्ब्याङ्कमेन्ट पनि गर्ने छ। रोडको लेभल चाहिँ धेरै नै ओरिजिनल ग्राउन्डभन्दा तल छ भने हामी इम्ब्याङ्कमेन्ट गर्ने, र ओरिजिनल ग्राउन्डभन्दा धेरै नै माथि छ भने एक्सकाभेसन गर्ने। एक्सकाभेसन चाहिँ बढी हिली एरियातिर गरिन्छ। र हामी ब्रिङ भर्टिकल प्रोफाइल भन्छ, यहाँ ब्रिङ भर्टिकल प्रोफाइल टु डिजाइन ग्रेड। र यहाँ ग्रेडहरू हुन्छन् जुन कि हाइवेमा पढ्नुहुन्छन् त्यही थाहा हुन्छ, एन्ड क्रस सेक्सन टु डिजाइन क्याम्बर। हामी क्रस सेक्सन काट्छौँ, क्रस सेक्सन जस्तै आलुलाई काट्छ भनेको सेतो भाग हेरिन्छन्, र त्यसलाई हामी क्रस सेक्सन भन्छ, रोडलाई कहीँबाट काट्ने, होइन, अनि हामी हेर्ने, एनालाइसिस गर्ने, त्यसलाई हामी क्रस सेक्सन भन्छौँ, जुन कि विड्थको दिशातिर हुन्छन्, त्यो विड्थको दिशातिर काटिदिने अनि एनालाइज गर्ने, त्यसलाई हामी क्रस सेक्सन भन्छौँ, क्रस सेक्सन। अनि रोलिङ सुड बी स्टार्टेड फ्रम एज, रोलिङ चाहिँ जहिले पनि हामी स्टार्टेड फ्रम एज टु सेन्टर, एज टुवार्ड सेन्टर गर्छौँ, होइन। अनि कम्प्याक्सन इज डन बाई रोलिङ इज नट लेस देन 15 cm भनेको, कम्प्याक्सन इज डन बाई रोलिङ इन लेयर्स नट देन लेस देन 15 cm, 15 cm भन्दा कम हुनु भएन, होइन, र 15 cm अलि बढी हुनु पऱ्यो, धेरै बढी पनि हुनु भएन, 25 cm भन्दा कम नै हुनु पऱ्यो, जसलाई 150 cm पनि भन्न मिल्छ, त्यही हो। अर्को छ पेमेन्ट कन्स्ट्रक्सन। अब हामी माथि आइसक्यो, सबग्रेडको काम छोडेर हामी बेस कोर्समा आइसक्यो, र बेस कोर्सलाई नै हामी वाटर बन्ड मेकानिजम भन्छौँ। र जुन हामी प्रोभिजन अफ लेटरल कन्फाइनमेन्ट, यो पनि एउटा पोइन्ट्स हो, प्रोभिजन अफ लेटरल कन्फाइनमेन्ट बाई डिगिङ ट्रेन्चेज भनेको, यो प्रोभिजन कसरी गर्छौँ भनेको, ट्रेन्च भनेको खाल्डो जस्तो खनेर हामी गर्छौँ, र ट्रेन्च हाम्रो रेगुलर सेप एन्ड साइजमा हुनु पऱ्यो। इफ ट्रेन्चेज आर नट मेड, यदि ट्रेन्च छैन, मेड गरेको छैन, बनाएको छैन भने दिस इज डन बाई कन्स्ट्रक्टिभ सोल्जर भनेको, ट्रेन्च हामी बनाउँदैन भने हामी सोल्जर प्रोभाइड गर्नुपर्छ, टु एडभान्स टुवर थिकनेस इक्वल टु द टु ड्याट कम्पोज डब्लुबिएम लेयर, र डब्लुबिएमको लेयरको जति थिकनेस हुन्छ त्यतिकै थिकनेसको हामी सोल्जर चाहिँ प्रोभाइड गर्छौँ, एन्ड बाई ट्रिमिङ द इनर साइड भर्टिकली, र इनर साइड भर्टिकली जस्तै यो रोड छ, र यो रोडमा हुन्छन्, र जति यसको थिकनेस हुन्छन् यो लेयरको, त्यतिकै हामी सोल्जर यहाँ साइडमा, दुइटै साइडमा प्रोभाइड गर्छौँ।
जुन कि हाम्रो साइकोलोजिकल राम्रो हुन्छन्। जस्तै कुनै काम हुन्छ भने यताउति झर्न सक्छ भनेको डर हुन्छ नि, त्यस्तो कन्ट्रोल गर्नको लागि यो प्रोभाइड गरिन्छ। र यो साइडमा हामी मजाले त्यसलाई ट्रिमिङ इनर साइड अनि राम्ररी कम्प्याक्ट गर्न सक्छौँ। त्यही हो। अर्को छ स्प्रेडिङ अफ कोर्स एग्रिगेट। अब के छ भने ट्रिमिङ हाम्रो सबग्रेड पछि हामी पेमेन्ट कन्स्ट्रक्सनमा हामी इनर साइडलाई राम्ररी कम्प्याक्ट गरिदियो भने हामी के गर्ने, स्प्रेडिङ अफ कोर्स एग्रिगेट हामी माथिबाट स्प्रेड गर्छौँ, छर्छौँ र यो युनिफर्मली छर्छौँ। इट सुड बी स्प्रेड युनिफर्मली अवर कन्स्ट्रक्सन विथ, जति हाम्रो कन्स्ट्रक्सन विथ हुन्छन् त्यो माथि हामी युनिफर्मली चाहिँ कोर्स एग्रिगेट छर्छौँ। अनि कोर्स एग्रिगेट छरेपछि हामी के गर्छौँ, रोलिङ गर्छौँ। र रोलिङ इट सुड बी डन बाई द रोलर अफ वेट 6 टन टु 10 टन। यो 6 टन टु 10 टनको रोलर हुन्छन् र त्यही रोलरको सहायताले हामी रोलिङ कम्प्लिट गर्छौँ। र अर्को छ एप्लिकेसन अफ स्क्रिन आफ्टर रोलिङ। र रोलिङ गरिसकेपछि सानो एग्रिगेट हुन्छन्, कोर्स एग्रिगेटभन्दा सानो एग्रिगेट, त्यसलाई स्क्रिन भन्छौँ र स्क्रिन छर्छौँ। र त्यसपछि 6मा छ वेट रोलिङ टु फिल, पानी छर्दै हामी वेट रोलिङ गर्छौँ टु फिल 50% अफ टोटल वेट। टोटल वेट हुन्छ त्यसको 50% हामी रोलरको सहायताले फिल गरिसकेको हुन्छौँ र पानी हालेर हामी रोल गर्दै हुन्छौँ। र अर्को छ 7 पोइन्टमा एप्लिकेसन अफ फिल्टर। यो पनि फिल्टर मेटेरियल हो, स्टोन डस्टहरू जस्तो भयो र स्टोन डस्टलाई फिल्टर मेटेरियलको रूपमा युज गर्छ। र त्यसपछि हामी एप्लाई गरेपछि फिनिसिङ गर्नु पऱ्यो। र फिनिसिङ हामी कसरी गर्ने, टप सर्फेस फिनिस विथ 6 mm थिक स्यान्ड। र टप सर्फेस 6 mm को थिक स्यान्ड हामी स्प्रेड गर्छौँ होइन, स्प्रिङ्कल्ड वाटर एन्ड रोल। स्प्रिङ्कलिङ एउटा प्रोसेस हो जुन कि स्प्रेको रूपमा गर्छौँ। र आर्टिफिसियल रेन पनि भन्छन् जुन कि 6 सेमिस्टरमा पढाइ हुन्छ, इरिगेसनमा स्प्रिङ्कल मेथड अफ इरिगेसन। र हामी फिनिसिङको क्रममा माथिबाट पानी स्प्रिङ्कल गर्छौँ र 6 mm लेस देन 1 mm भयो, 1 सेन्टिमिटर भयो, 6 mm जति हामी स्यान्ड माथिबाट छर्छौँ र वाटर हामी स्प्रिङ्कल गर्छौँ र त्यो हाम्रो फिनिस भइहाल्छ। र मेकिङ सोल्जर लास्टमा हामी सोल्जर बनाउने र ओपनिङ टु ट्राफिक, र ट्राफिकलाई 24 घन्टापछि हामी ओपन गर्न मिल्छ। ओपनिङ टु ट्राफिक आफ्टर फ्यु डेज अफ कन्स्ट्रक्सन। चौबिस घन्टामा होइन, यो चाहिँ WBM लेयर हो, त्यही भएर फ्यु डेज कुनै सर्टेन डेजसम्म हामी यसलाई छोडिदिन्छौँ। अनि राम्ररी यो फिनिसिङ भइहाल्छ भने हामी ट्राफिकलाई ओपन गर्न मिल्छ र बिटमिनस रोडहरू छिट्टै नै सेटल भइहाल्छ। त्यही भएर हामी 24 घन्टामै हामी त्यो ओपन गर्छ र यो हामी राम्ररी कम्प्याक्ट भइहाल्छ र राम्ररी फिनिसिङ भइहाल्छ, त्यसपछि मात्र हामी यो ओपन गर्छौँ। WBM लेभर यहीँ समाप्त हुन्छ।